पाली को आवाज नेपाली साहित्य ने संस्कृति को पहचान भाषा अनि गीत संगीत को विश्वव्यापी हाम्रो अभियान नेपाली साहित्य ने संस्कृति को पहचान भाषा अनि गीत संगीत को विश्वव्यापी हाम्रो अभियान भाषा अनि गीत संगीत को विश्वव्यापी हाम्रो रेडियो हिमालय .com को बिहानी प्रसारण सेवा सुनेर बसिरहनु भएका सम्पूर्ण श्रोता महानुभावहरुमा हार्दिक स्वागत अभिवादन छ। म बुद्धि विश्वकर्माको रेडियो हिमालय .com नेपाली भाषा साहित्य संगीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो। हामी काठमाडौँबाट बोलिरहेका छौँ। कामका सिलसिलामा अध्ययनका सिलसिलामा र थुप्रै सिलसिलामा देश छोडेर प्रवासमा रहनुभएका नेपालीहरूलाई नेपालसँग जोड्न भाषा साहित्यसँग जोड्न संस्कृतिसँग जोड्न र तपाईँ जन्मेको हुर्केको गाउँघरसँग जोड्न हामी यो प्रसारण 24 घन्टा दिने गर्दछौँ। रेडियो हिमालय .com को आजको प्रसारणमा प्रवासमा बसेर नेपाली संगीत कर्मको श्रीवृद्धिका निम्ति लागेका कलाकारहरूसँगको कुराकानी र लाइभ गायन प्रस्तुतिको कार्यक्रम सुरसुधामा तपाईँहरू सबैलाई स्वागत गर्छौँ। आजको सुरसुधा कार्यक्रममा हामीसँग एकजना गायिका जो प्रवासको भूमिमा टेकिसकेपछि गायिका बन्नुभयो त्यसरी बुझ्दा ठिक हुन्छ होला। नेपालमा रहँदा सङ्गीतमा चासो हुँदाहुँदै पनि कामका व्यस्तताका कारणले र सङ्गीत र उहाँको जागिर र पेसा बेग्लै भएका कारणले सङ्गीत कर्ममा लाग्न त्यति सहज भएन र प्रवासमा गइसकेपछि उहाँभित्र भएको सङ्गीतको बिउ उम्रियो फुल्यो र अहिले झ्याङ्गिएको छ। आजको कार्यक्रममा हामी अमेरिकामा रहेर सङ्गीत कर्ममा समेत सक्रिय रत्न बराइली लुइटेलसँग कुराकानी गर्दैछौँ। रत्न बराइली पाँच थरमा जन्मिनुभयो अनि त्यहाँको आरुबोटे गाउँकै स्कुलमा शिक्षा आर्जन गर्नुभयो र पछि उहाँले सदरमुकाममा 12 कक्षासम्मको अध्ययन सकिसकेपछि नर्सिङ अध्ययनका निम्ति झापा ओर्लिनुभयो। नर्सिङ अध्ययन सकिसकेपछि नर्सिङ पेसामा लाग्दा लाग्दै यही पेसाबाट प्रवासतिर लाग्नुभएकी रत्न बराइली अमेरिका बस्न लाग्नुभएको 6 वर्ष भयो र यतिखेर क्यालिफोर्नियामा उहाँ बस्नुहुन्छ। आजको कार्यक्रममा उहाँले गाउनुभएका केही गीतहरू हामी रेकर्ड पनि प्रस्तुत गर्छौँ र उहाँकै आवाजमा केही गीतहरू पनि सुन्छौँ। रत्न बराइली यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्ते। नमस्ते। आराम हुनुहुन्छ? हजुर, आराम छु। भने सम्पूर्ण रेडियो हिमालय सुनेर बस्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरो श्रोताहरू साथीहरू जो जो सुनिरहनु भएको छ, सायद यदि विदेशमा बसेर पनि धेरैले सुनिरहनु भएको होला, उहाँहरूलाई पनि म आउँदै गरेको त्यसको शुभकामना र नमस्ते भन्न चाहन्छु। अनि स्पेसली हजुरलाई, हजुरको टिमलाई। गजबको बात छ के, जस्तो नेपालमा बसेर सङ्गीत कर्ममा लागेकाहरू प्रवास हिँडेपछि त्यो कर्म छोड्छन्, तपाईँ चाहिँ नेपालमा बसेर सङ्गीत कर्ममा हुनुहुन्थेन, बाहिर गएपछि गीत गाउन थाल्नुभयो, यो चाहिँ कसरी सम्भव हो? गरेकाहरूले छोड्ने, नगरेकाहरूले सुरु गर्ने हो? होइन, त्यो अब गरेकोले छोड्ने नगरेकोले सुरु भन्ने पनि अब यस्तो हुन्छ, अब गीत कतिखेर तपाईँलाई सही अनुकूल मिल्छ, होइन, समयले साथ दिन्छ, कति कुराहरू चाहेर पनि गर्न सकिँदैन भनेको बेलामा, र कति कुराहरू नचाहेको पनि भइदिन्छ, होइन। त्यस्तै अब मैले चाहिँ यहीँ आएर अब नेपालमा त्यस्तै हो, अब पढ्ने कुरा, अब गाउँबाट आफू एउटा सङ्घर्ष गर्न निस्केको केटी मान्छे, होइन, त्यसमा अब अलिकति धेरै असम्भवहरू थिए अब नेपालमा हुँदा पनि, अब जब म यहाँ आएँ त्यही अनुसारको वातावरण पनि भयो, अब आफ्नो गाउने इच्छाहरू पनि थियो, अब त्यो गाउँ, अब त्यही भएर अब आफ्नो देशको माया, जति टाढा बसेँ त्यति धेरै माया पनि भइहाल्छ, होइन, अब त्यही क्रममा चाहिँ मैले यहीँबाट चाहिँ गीतहरू रेकर्ड गरेँ।
खड्गकर्बुजा दाइले गाउनु भएको एउटा पुरानो गीत अहिले मलाई याद आयो, जति टाढा यो ज्यान भएको छ उति माया थपिँदै आएको छ भने जस्तो। जब ज्यान टाढा हुँदै गयो, माया बढ्दै गयो र त्यो मनभित्र भएको तपाईँको सुसुप्त सङ्गीत चाहिँ बाहिर निस्किन थाल्यो र तपाईँले सन् 2012 को हाराहारीमा एकैपटक 3 गीत रेकर्ड गर्नुभयो, तिमीसँगै जुद्यो नजर लगायतका अरू गीतहरू। अनि तपाईँले नेपालमा बसेर गीत त रेकर्ड गर्नु भएन तर गाउन त गाउनुहुन्थ्यो होला नि, यसो फङ्सनहरूमा साथीभाइहरूको माझमा यसो कहिलेकाहीँ भेटघाट भेलामा गाउँथेँ म, कलेजतिर गाउँथेँ कहिले काहीँ, अब कलेजहरूको यस्तै अब कार्यक्रमहरू हुँदाखेरि गाउँथेँ, अब गाउँघरमा त्यस्तै दोरी तिहारहरू हुँदा तिजहरू हुँदा अब यसो त्यस्तो प्रोफेसनली त होइन, अब त्यही अब के भन्छ रमाइलोको लागि। तपाईँको सबै गीतहरू सुने कि मैले, युट्युबमा पनि राख्नु भएको रहेछ, मलाई इमेलमा पनि अलिक पहिले नै गीत पठाइदिनु भएको थियो। तपाईँ पाँच थरमा जन्मिनु भयो कि पूर्व गीत चेली, तर पश्चिमको रोइला पनि गाउनु हुँदो रहेछ, अनि यो विमल डाङ्गीसँग गाउनु भएको गीत त झन् एकदमै पश्चिमको भाका छ। त्यो अभ्यास गरेर सिक्नुभयो अथवा सङ्गत चाहिँ पश्चिमतिरकाहरूसँगको कारणले त्यो गीत त्यति पर्फेक्ट गाउनु भयो, यो पनि जान्न पाएँ। सङ्गत चाहिँ त्यस्तै भयो पश्चिम, जब यो म यतातिर आएँ विदेशतिर लाग्यो तपाईँले भन्नु चाहिँ बढी चाहिँ पश्चिमकै साथीहरू हुनुभयो होइन, अनि हुँदाखेरि पश्चिमको गीतहरू मैले जब म विदेश थिएँ त्यस पछाडि मैले पश्चिमेली गीतहरू चाहिँ बढी फलो गर्न थालेँ, भन्न त पूर्वको नसुन्ने होइन, अति मनपर्छ मलाई होइन, अब मलाई पूर्वको गीतहरू पनि रेकर्ड गर्ने मेरो सोचहरू छ भएर भविष्यमा, अनि त्यही भएर पनि हो अब खै अब त्यस्तै सम्झनमिलो भनौँ न, मैले अब कुनै अब त्यस्तो ट्रेनिङै लिएर चाहिँ होइन होइन, मैले अब पश्चिमको गीत गाउन त गाइन्छ तर रोइला नै गाइदिने, त्यहाँको ठेट लोकगीत नै गाइदिने त्यो त सकिगयो नि। गाउँदै जाँदा के भन्ने मलाई नै खुसी लाग्यो रत्नजी, तपाईँ चाहिँ खास गरी पूर्वमा जन्मिए पनि पश्चिमका लोक भाकाहरूलाई टपक्क टिपेर गाउन सक्ने तपाईँको जुन कला छ, जुन खुबी छ, त्यसलाई हामी एकदमै स्यालुट पनि गर्छौँ। श्रोता महानुभावहरू, यतिखेर हामी रत्न बराइलीसँग बोलिरहेका छौँ, उहाँ क्यालिफोर्नियाबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, म काठमाडौँबाट बोलिरहेको छु। रेडियो हिमालय .com यो बिहानी प्रसारण सेवा हामी प्रत्येक दिन बिहान 6 बजेबाट सुरु गर्छौँ, 9 बजेसम्म दिन्छौँ, त्यसो त रेडियो हिमालय .com को प्रसारण तपाईँ 24 घन्टा सुन्न सक्नुहुन्छ। हामी प्रवासमा बस्नुहुने नेपालीहरूलाई नेपालसँग जोड्नका निम्ति नै यो प्रसारण सुरु गरेका छौँ, त्यसो भएको भएर पनि हामी प्रवासमा भएका गतिविधिहरूलाई अलिक बढी जोड्छौँ, प्रवासमा बस्नुभएका चाहिँ नि सङ्गीतकर्मीहरूलाई अलि बढी कार्यक्रममा लिएर आउँछौँ र त्यसै प्रसङ्गमा आज रत्न बराइली हुनुहुन्छ। तपाईँको गीत रोइला गीत अघि मैले सुने, बडो मिठो गरी गाउनु भएको रहेछ, तपाईँको आवाजमा आज केही गीतहरू पनि सुन्न पाए हुन्थ्यो भन्ने हाम्रा श्रोताहरूको चाहना छ र हाम्रो चाहना त हुने नै भयो। सबभन्दा पहिला तपाईँकै आवाजमा एउटा लाइभ गीत सुनौँ र त्यो गीत मैले सुन्न खोजेको चाहिँ रोइला गीत नै हो। ए हजुर, यो गीत चाहिँ मैले न्युयोर्कमा रेकर्ड गरेको हो, मेरो प्राय सबै गीत न्युयोर्कमै रेकर्ड भएको हो होइन, हजुर यहीँ अमेरिकाबाटै रेकर्ड गरेको थिएँ। विमल डाङ्गेज्यू चाहिँ लय शब्द होइन मा यो गीत रेकर्ड भएको 2012 हुन्छ, म कोसिस गर्छु यो गाउनलाई। नेपाली के छोरी भन्छौ खै त गुन्यु टोली, नेपाली के छोरी भन्छौ खै त गुन्यु टोली, हातमा चुरो छैरो कपाल अङ्ग्रेजीमा बोली, फुल्यौ क्यारे तिमीले हाम्रो भाषा भेषालाई, फुल्यौ क्यारे तिमीले हाम्रो भाषा भेषालाई, तर कहिले पनि नभुल्नु प्राणभन्दा प्यारो हाम्रो देशलाई। अहिले तपाईँले यो गीत गाइरहँदा प्रेमराजा महतले अमेरिकाबाट फर्किएर केही समयको नेपाल बसाइमा एउटा बडो रमाइलो गीत रेकर्ड गर्नुभएको थियो, यो चाहिँ हरियो डलारा डलाराले बिगार्यो कलर भन्ने गीत,
त्यसमा अमेरिकामा भएको एउटा नेपालीका धेरै कुराहरू त्यसमा वर्णन गरिएको छ। अहिले मलाई त्यो गीतको पनि याद आयो। त्यसो त प्रेम दाईलाई मैले कार्यक्रममा ल्याउने प्रयास गरिरहेको छु र अनि उहाँ अलि व्यस्त पनि हुनुहुन्छ, त्यहाँको सामाजिक सङ्घ संस्थादेखि लिएर त्यहाँको एउटा सरकारी जिम्मेवारी समेत उहाँले वहन गर्नुभएको हुनाले पनि अलिकति गाह्रो भइरहेको छ कार्यक्रममा ल्याउन। जे होस्, आज फेरि प्रेम दाईको सम्झना तपाईँको गीतले गराइदियो। गीत यस्तो हुनुपर्छ जसले धेरैको सम्झना गराओस् है। हजुर, धन्यवाद। सबैले मन पनि पराइदिनु भयो। यो गीतको भिडियो चाहिँ मैले राख्न बनाएको छैन होइन, तर अब जे होस् अब यसमा चाहिँ प्रेमराज दाईको गीतमा यहाँका धेरै कुराहरू वर्णन गरेको छ। पिज्जादेखि लिएर डलरको कसरी हिँड्छ, लाउँछ, खान्छ होइन। हाम्रो यो गीतको तपाईँले सुन्नुभयो होला, शब्द शब्दमा चाहिँ गाउँघरमै बसेर माया लगाएका कुराहरू होइन, धान रोपेका कुराहरू, तपाईँको त्यस गाउँघरमा बसेर एउटा कुना कप्चामा बसेर लगाउने माया प्रेमको कुराहरूलाई चाहिँ लिएर सोचेर बनाएको गीत हो होइन। यसमा मैले केही शब्दहरू पनि मैले लेख्ने लेखेको छु त्यो गीतमा होइन। खासमा भने यो अहिले जुन मैले शब्द सुनाएँ, यो पहिलो शब्द चाहिँ मैले नै लेखेको हो। त्यतिखेर म हिँड्दा हिँड्दै यही गीत रेकर्ड गर्न भनेर पनि गाएन, त्यहाँ हिँड्दाखेरि त्यो न्युयोर्कमा एउटा बाटोमा हिँड्दाखेरि चाहिँ मैले एउटा त्यही खालको हाम्रै आफ्नै हाम्रै नेपालीमा त्यो देखेँ होइन। खासमा यो केटाको लाइन हो, तर मैले आफैले गाएँ, मलाई मनपर्छ यो लाइन आफैले लेखेको भएर। तपाईँले युट्युबमा यसको भिडियो त बनाउनु भएको छैन, तर जो मान्छेको प्रसङ्ग हामीले जोड्यौँ, प्रेमराजा महतसँगै बसेको त्यो फोटो मैले त्यहाँ देखेँ, त्यो हट्टाकट्टा शरीर। प्रेमराजा महतलाई नेपालमा एकदम ह्यान्डसम गायक भन्ने गर्थ्यो हामी, घोप्टे जुङ्गा है, अनि त्यो कालो कपाल। वास्तवमा प्रेमराजा महतको व्यक्तित्व पनि आकर्षक नै छ र उहाँको सम्झना गर्दै यतिखेर हामी रत्न बराइली र साथीहरूले गाउनुभएको यो मिठो रोइला भाका प्रस्तुत गर्दैछौँ। त्यसपछि हामी गायिका रत्न बरालीसँगको कुराकानीलाई निरन्तरता दिनेछौँ। अब एकैछिन रोइला भाका सुनौ। नेपाली की छोरी भन्छौ खैता गुन्यौ चोली, नेपाली की छोरी भन्छौ खैता गुन्यौ चोली, हातमा चुरोट खैरो कपाल अंग्रेजीमै बोली, भुल्यौ क्यारे तिमले हाम्रो भाषा भेषलाई, हाम्रो भाषा भेषलाई, तर कहिले नभुला प्राण भन्दा पानी प्यारो हाम्रो देशलाई, भुल्यौ प्यारे तिमले हाम्रो भाषा भेषलाई, तर कहिले नभुला प्राण भन्दा पानी प्यारो हाम्रो देशलाई। महानुभावहरू, हामी रेडियो हिमालय .com बाट बोलिरहेका छौँ। यतिखेर रत्न बराइली र विमल डाङ्गीले गाउनुभएको रोइला भाका थोरै अंश हामीले प्रस्तुत गऱ्यौँ, उहाँको आवाजमा पनि सुन्यौँ। अरू पनि गीतहरू छन् हामीसँग। म रत्नजीलाई फेरि कार्यक्रममा स्वागत गर्छु। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। अहिले नेपालबाट यो गीत त्यहाँ बसेर सुन्दै गर्दा कस्तो अनुभव गर्नु? मलाई चाहिँ अहिले आफ्नै गीत सुन्दा नि पुरै गाउँघरमै उभिएको महसुस दिलाइदिनु भयो। धान रोपेक नर्दा होइन, साथीहरूसँग रमाइलो गरेको त्यो बाजा, त्यही खालको बाजा गाजा। थ्याङ्क यू तपाईँहरूको हजुरको सपोर्ट र मिडियाहरूको सपोर्टलाई चाहिँ म धेरै आभारी छु। अब नयाँ गीतहरू आउँदैछन् कि के छ? तपाईँको गीत गायन यात्रा सन् 2012 सुरु भयो है, अहिले सन् 2015 को पनि हामी बिच भागतिर पुगिसकेका छौँ। यो 15 भित्र हामीले केही नयाँ गीतहरू सुन्न पाउँछौँ?
मेरो हेर अब यस्तो हुँदो रहेछ, विदेशमा बसिसकेपछि चाहिँ अब मलाई यो तिजको बेला पनि धेरैमा साथीहरूले पनि म्यासेज गर्नुभयो हाम्रो एउटा गीतमा ए गाइदिनुहोस् भनेर, गीत तिज गीत भनेर अरू आधुनिक गीतमा पनि अफर गर्नुभएको छ। मेरो एउटा दुईजनाको चाहिँ आधुनिक गीत गाइदिनु पर्ने थियो भूकम्प अगाडि, दुईजना साथीहरूको अब उहाँहरूको गीत पनि गाउन भूकम्पको दुई तिन दिन अगाडि नै रेकर्ड गर्ने भन्दा नेपालमा यस्तो नसोचेको घटना घट्यो होइन, देशै तहस नहस भयो, त्यसको पछाडि पुरै अब हाम्रो मोडै चेन्ज भयो, गाउने मोडै भएन केही भएन, त्यसलाई पनि स्थगित गरेको छु। अब सकेसम्म अब हेरौँ, मैले यसो अब दसैँ तिहार पछाडि यहाँबाट धेरै सम्भवै भएन, म बसेको ठाउँमा त झन् अझै सम्भव छैन। पहिला चाहिँ न्युयोर्क गएर गीत रेकर्ड गर्थेँ, त्यहाँ धेरै कलाकारहरू बस्नुहुन्छ, उहाँहरूको साथ सहयोग अनि के भन्छ सल्लाहहरू पाइन्छ होइन, अब कस्तो मैले गाइरहेको छु रेकर्ड गर्दा कस्तो सुन्यो, गीत राम्रो बन्छ भन्दैन अब भनेर उहाँहरूसँग धेरै सल्लाह गर्दा सबैले राम्रो बन्छ भनेर पहिलाको गीतहरू चाहिँ मलाई रेकर्ड गर्न सजिलो भयो। अब अहिले म बसेको ठाउँमा चाहिँ कलाकारहरू साथीहरू कोही पनि हुनुहुन्न, म मात्रै छु, अब म त भर्खर सुरुवातको सुरुवात कलाकार हो। अब तिहार पछिसम्ममा तिहारमा मेरो सायद नेपाल गई हुन्छ होला, त्यस पछाडि म नेपालै गएर चाहिँ मेरो एउटा गीत निकाल्दैछु म मिलन लामा र मेरो आउँदै चाहन एउटा निकाल्छु, अनि एकजना अरू दुई तिनजनाको पनि कुरा भएको छ, अब हेरौँ, समय चाहिँ मेरो एकदमै थोरै छ, त्यही भएर अब सके आफ्नो त म निकालिहाल्छु, अरू उहाँहरूको पनि समय मिलाएर सकेसम्म कोसिस गर्छु, अब हेरौँ कस्तो हुनुहुन्छ होइन। भनेपछि तिहारको हाराहारीमा हामीले रत्न बराइलीका केही नयाँ गीतहरू सुन्न पाउनेछौँ अर्का लोकप्रिय गायक मिलन लामासँगको सहकारीमा। उहाँसँगको एउटा अब त्यस्तै खालको गीत बन्ने अब कन्फर्म, लगभग कन्फर्म जस्तै अब कुराकानी चाहिँ कन्फर्म भएको छ होइन। हजुर, तिहारको हाराहारी भन्दा पनि सायद तिहार पछाडि हुन्छ होला, किनभने म तिहारै नेपालै आएर अब रेकर्ड गर्ने भनेर सोचेको छु। पहिला सबै गीत त न्युयोर्कमा भयो, साथीहरू हुनुहुन्थ्यो सहयोग भयो, अब यहाँबाट रेकर्ड गर्दाखेरि अब विदेशीहरूको स्टुडियोमा रेकर्ड गर्दा अब कति कुरा आफूले एक्सप्लेन गराउन सकिँदैन होइन, हजुर, कति कुरा अब हाम्रो म्युजिकमा अब उहाँहरूको कुरा बुझिँदैन, अब त्यस्तै भएर अलिकति गाह्रो भएको छ, त्यही भएर मैले पहिला पनि धेरै गीतहरू रेकर्ड गर्न पाइरहेको छैन होइन। भनेपछि योभन्दा अगाडिका रेकर्डहरू गर्दा चाहिँ निकै अप्ठ्यारो पर्यो, मलाई त यहाँ धेरै अप्ठ्यारो परेको छ, किनभने अब गीतहरू अफर आउँछ मलाई एकदम नराम्रो लाग्छ, अस्ति तिजमा पनि धेरै साथीहरूले एउटा हाम्रोमा यसो गाइदिनुहोस् भनेर, अब यहाँ कस्तो हुन्छ, यहाँ एउटा कुरा त के छ भने साह्रै महँगो छ, अब डलरमा तिर्नु पर्यो होइन, हजुर, अनि अर्को कुरा चाहिँ अब मैले रेकर्ड गरिरहँदा पनि साइडमा बसेर सुनिदिने साथी अब जो योग्य विज्ञ मान्छे हुनुहुन्न कि, त्यही भएर अलिकति अप्ठ्यारो परेको छ, हजुर हजुर, अनि त्यस्तै छ अब तर अब त्यस्तै हो, अब अहिलेको यस्तो गीत सङ्गीतलाई निरन्तर व्यावसायिक रूपमा पनि हामी विदेशमा बस्नेले गर्न सकिँदैन, तर अब एउटा आफ्नो इच्छा होइन, अब मेरो पहिला गीतहरू पनि धेरै साथीहरूले मन पराइदिनु भयो, हजुरहरूले सपोर्ट गरिदिनु भयो, त्यही भएर सबैले सोधिराख्नुहुन्छ कहिले आउँछ अर्को गीत भनेर, अब श्रोताकै अब दर्शकहरूकै लागि र आफ्नो इच्छा गाउने छँदैछ, त्यही भएर अब वर्षमा सकेसम्म मैले आफ्नै गीत एउटा दुईवटा सकेसम्म निकाल्छु भनेर सोचिरहेको छु। तपाईँ नर्सिङ पेसाको मान्छे, त्यसो त नर्सिङ पेसामा लागेकाहरू सङ्गीत कर्ममा त्यति हुनुहुन्न, मैले थाहा पाएअनुसार पछिल्लो समय म अपडेट नभएको पनि हुन सक्दछु, एकजना नेपालकी लोकप्रिय गायिका पछिल्लो समय उहाँका गीतहरू त्यति सुन्न पाइएको छैन, लोचन भट्टराई उहाँ पनि नर्सिङ पेसामा हुनुहुन्थ्यो, पछि त्यो पेसै छोडेर गीतमा लाग्नुभयो अनि राष्ट्रिय नाचघरमा उहाँले जागिर खानुभयो र उहाँको जागिर अहिले पनि त्यहीँ छ। तपाईँ पनि नर्सिङ पेसाको मान्छे यो गीततिर लाग्नुभयो, खास गरी अब यो पेसा र गीत का बिचमा कतिको अन्तर सम्बन्ध हुँदो रहेछ, कहिलेकाहीँ त्यो पेसाकै कारणले गीत गाउनलाई अप्ठ्यारो पर्ने है त्यस्तो पनि हुनसक्दछ नि, त्यस्तो केही अनुभवहरू छन्? एकदमै छ, अब सही कुरा भन्नुभयो, मैले चाहिँ अब यस्तो हुन्छ अब घरि मेरो चाहिँ नाइट ड्युटी कहिले कहिले दिनमा कहिले इभिनिङ बेलुका यस्तो भएको भएर चाहिँ एकदम अब गीत सङ्गीततिर त्यो अब प्र्याक्टिसै गर्ने पनि समयको अनुकूल त्यो मिलाउन नसकिने, त्यही भएर अब गाह्रो छ। अब म यहाँ बसेर उहाँ नेपालमा बस्ने गायक गायिका ज्यूहरूले जस्तो त्यो अब हरेक जति अब गीतहरूलाई बारम्बार बजारमा ल्याइराख्न त पक्कै पनि मेरो पेसा र मेरो समुद्र पारीको बसाइले गर्दा सम्भवै छैन होइन, तर पनि अब आफ्नो एउटा सकेसम्म समय र सबै कुरा अनुकूल मिलेको बेलामा वर्षमा एउटा मैले 2012 निकालेँ, 13 एउटा मेरो गीत आयो,
निकाले त्यो पनि लोकदोहोरी नै हो विमल डाङ्गीज्यूसँगै। अनि 14 एउटा तिज गीत गरियो भगवती बस्ने तिजज्यू र मैले, अनि अब 15 एउटा आउँछ होला मेरो, त्यस्तै अब वर्षमा एउटा दुइटा। भगवती बस्नेतले हामीले अपडेट गरेको पोस्टमा एउटा कमेन्ट लेख्नु भएको थियो तपाईँलाई निकै माया गरेर, उहाँसँग अलि नजिकै सम्बन्ध छ कि जस्तो लाग्यो? ए उहाँसँग त मेरो एकदम नजिक नै, अब उहाँ र म त के भन्नु, आफ्नो दिदी, उहाँ मेरो दिदी हो, म उहाँको बहिनी हो, हामीले धेरै जिन्दगीका दुःख सुखहरूसँगै बाँडेका छौँ, त्यही भएर एक आपसमा अति एउटा मित्रता नाता अनि भगवती बस्नेत निकै लामो समयदेखिबाट इजरायलमा बस्नुहुन्छ, उहाँको माइती चितवन, घर बल्खु काठमाडौँ, तपाईँ 5 थरकी चेली, अहिले अमेरिकामा हुनुहुन्छ, त्यस्तो त्यो मुटु नै साटिने गरीको सम्बन्ध चाहिँ तपाईँहरूको कहाँ बसेर भयो? होइन तर यस्तो हुँदो रहेछ, कुनै कुनै यात्राको सम्बन्धहरू चाहिँ होइन, म पनि इजरायलमा थिएँ, उहाँ र म खै के हो, म पहिला कि उहाँ पहिला के जानुभएको थियो त्यस्तै मैले बिर्सेँ धेरै अगाडि होइन, त्यस उहाँसँग म पनि इजरायल गएको थिएँ, उहाँ बसेँ, म पनि 1 वर्ष जति मेरो उहाँ बसेँ भयो, 1 वर्ष बसेँ होला लगभग, धेरै बसेँ, 1 वर्ष बसेँ होला, त्यस पछाडि म यता आएँ, त्यही बेलामा उहाँ र म चाहिँ सँगै बस्थेँ। तपाईँहरू दुई बहिनाको यो ट्रान्जिट चाहिँ इजरायलमा परेछ, त्यो बेलामा सुख दुःख साटियो, फेरि आफ्नो बाटो लाग्यो है, आफ्नो बाटो लाग्यो हजुर, त्यही अब आफ्नो एउटा भाग्य खोज्दै भौतारी र यहाँ आइपुगेँ। अब कतिको खुसी हुनुहुन्छ जीवनलाई यसो हेर्दाखेरि, एउटा सपनाको देशमा बसिरहनु भएको छ, त्यसो त आफ्नो मातृभूमिबाट टाढा हुनुहुन्छ होइन, सपनाले फेरि सपना बढाउँछ अरे, अनि सपना कहिल्यै पुरा हुँदैन है, त्यो सपनाको क्षितिज बढ्दै जान्छ, फेरि त्यसलाई भेट्न गयो फेरि बढ्दै जान्छ, जीवनलाई यसो हेर्दाखेरि कस्तो लाग्छ? अब हेर्नुहोस्, अब यहाँ सपना छ भने सबै, अब विश्वको मान्छेहरू यहाँ यो देशमा आएर बसेका छन्, सबैको सपनाको देश यही हो, अब योभन्दा ठुलो अर्को जाने ठाउँको सपना त देखाएको छैन मैले होइन, तर अब यहीँ बसेर चाहिँ केही अझ अब अलिकति हुन्छ नि, अब राम्रो छ, अब एकदम खुसी छु, अब यो कारणले खुसी छु कि यो देशमा आफ्नो के भन्छ खुलै लाम का साथ बाँच्न सकिन्छ होइन, कुनै डर त्रास नलिकन, अब एउटा केटी मान्छे अब एउटा हुन्छ नि हाम्रो देशमा अलिकति अब सुरक्षा हरेक कुराले धेरै अब पछि परेका छौँ छौँ होइन, यहाँ चाहिँ तपाईँको एउटा जोसुकै मान्छेलाई बाँच्न पाउने अधिकार छ, सबभन्दा मलाई मन परेको कुरै त्यही हो, अरू तपाईँले गरेर खाने त तपाईँको हातमा भर पर्छ, कति हात र अब मेहनतमा भर पर्छ, यो ठाउँमा कति तपाईँ गर्न सक्नुहुन्छ, के भन्छ एउटा समुद्र हो, त्यो समुद्रमा छिरेपछि अब तपाईँ एउटा गाग्रीमा पानी उठाएर फर्किनुहुन्छ कि एउटा लोटामा पानी उगाएर आउनुहुन्छ होइन, त्यो चाहिँ आफूमा भर पर्छ जस्तो लाग्छ होइन। अब तपाईँको आवाजमा अर्को एउटा गीत सुनाऊ जस्तो लाग्यो, मैले धेरै पटक बजाएको गीत, आँखा चिम्ले तिमी, अनि के रे आँखा खोले तिमी है, त्यहाँ लुइटेल सर, त्यहाँ लुइटेल सर नजिकै हुनुहुन्छ होला, उहाँलाई यसो उहाँले सुन्ने गरी सुनाउनु होला है। ए होइन, लुइटेल सरले त सुन्नु भयो, म मेरो श्रोताहरूलाई सुन्ने र उहाँहरूले मन पराइदिनु भयो भने धेरै राम्रो कुरा हो, ठिकै छ, म खुल्ला स्वरमा चाहिँ अलिकति सुनाउँछु, एक एक स्थायी र एउटा अन्तरा पनि सुन्न पाए हुन्थ्यो भन्छन् हाम्रो श्रोता। सपनीमा मेरै छेउ आउँछौ, बिपानीमा खैका तहराउँछौ, यो दिलभित्र सधैँ तिम्रै नाम लेख्छु, आँखा खोले तिमी, आँखा तिमीले तिमी, जे गरे नि म त तिमलाई मात्रै देख्छु, मेरै छौ बिपानीमा खैका हराउँछौ, यो दिलभित्र सधैँ तिम्रै नाम लेख्छु, आँखा खोले तिमी, आँखा
आँखा खोले तिमी आँखा चिम्ले तिमी बडो सुन्दर शब्द छ वास्तवमा आफ्ना मान्छेहरूलाई आँखा खोल्दा पनि देखिन्छ आँखा चिम्लिँदा पनि देखिन्छ सायद आँखा चिम्लेको बेलामा त्यो भित्रको त्यो दिव्य चक्षुले देख्छ होला हामीले बुझेअनुसार श्रोता महानुभावहरू हामी यतिखेर रत्न बराइलीसँग बोलिरहेका छौँ उहाँ क्यालिफोर्नियाबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ उहाँ 6 वर्षदेखिबाट क्यालिफोर्निया बस्नुभएको छ उहाँको गायन यात्रा एकैचोटि 3 गीत रेकर्ड गरेर सन् 2012 सुरु भएको हो र अहिले 15 आइपुग्दा नेपाल आएर तिहारको हाराहारीमा दाजुभाइहरूसँगै बसेर नेपालका लोकप्रिय गायक मिलन लामासँग एउटा गीत निकाल्ने उहाँको तयारी छ हाम्रो तर्फबाट शुभकामना रत्नजी रत्न बराइली भन्दा भन्दै रत्न बराइली नुइटेल भनेर सुरु भयो नि है यो यो जिन्दगीको नयाँ यात्राका विषयमा पनि अलिकति सुनाउन नुइटेल सरसँग कसरी भेट भयो त्यो एउटा प्रसङ्ग पनि उहाँसँग मेरो यहीँ अमेरिकामै भेट भएको हो होइन हजुर हजुर त्यति धेरै लामो समय पनि भएको छैन भेट भएको उहाँसँग भन्नाले त्यो सब पहिलादेखि नेपाली सर्कलमा चिन्जान त भइराखेको उहाँसँग अनि हामी चाहिँ अब दुईजनै एक आपसमा मन बराबर भयो अनि नेपाल गएर हामीले चाहिँ 2013 चाहिँ विवाह गऱ्यौँ अनि त्यो सब राम्रै छ आधीबाट हिँडेपछि तिमीसँग भेट भयो जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडमा है अनि हाम्रो गार्जियन काउन्सिल मेम्बर रेडियोकी अभिभावक दिदी आङदामु शेर्पाले अलिक पहिल्यै भन्नुहुन्थ्यो ओइ भाइ यो रत्न बराइले त त्यो पातलो पातलो भाइसँग हिँडिरहन्थ्यो बिहे पो गरेछ हौ भन्दै हुनुहुन्थ्यो कि मलाई उहाँबाट पछि दिदी नेपाल आउँदाखेरि पनि हाम्रो एकदमै रमाइलो बसाइ भयो तपाईँको हामी कुराकानी गरिरहन्थ्यौँ ए हो र हजुर हजुर एकदमै खुसी लाग्यो आज तपाईँसँग कुराकानी गर्न पाइयो तपाईँका जीवनका केही कालखण्डहरू भोगाईहरू अनुभवहरू गीत सङ्गीतमा लागेका विषयहरू पनि सुन्न पाइयो तपाईँ नयाँ पुस्ताको खास गरी अलिकति सङ्गीत बुझेको है अलिकति देश बुझेको अलिकति भेष बुझेको अनि सबै कुराहरू बुझेको एउटा नयाँ पुस्ताको गायिकाले फर्केर नेपालको लोकगीतलाई हेर्दाखेरि चाहिँ नेपालको लोकगीत सङ्कटमा छ भन्ने गरिन्छ नि तपाईँलाई चाहिँ के लाग्छ अब मलाई त हेर्नु म भर्खरै अब यो गीत सङ्गीतको क्षेत्रमा अब एउटा के भन्छ हिँड्न थालेको बामेश्वरीको बच्चा जस्तो मान्छे होइन मैले यसको यो भनेर एन्सर एक्ज्याक्टली दिन पनि मिल्दैन आफ्नो आफ्नो ठाउँमा सबैको आफ्नै आफ्नै सोचाइ हुन्छ अनि अब त्यही पनि फेरि म एक एउटा त समुद्र पारी बसेको छु होइन अस्ति अब अहिले नेपालको अब जस्तो पहिलाको कुराहरू अहिले अलिकति के भन्छ हाम्रो लोक संस्कृतिहरू चाहिँ अलिकति मेटिएको हो कि छैन कुनै गीतले एउटा भाव बोकेको छैन कि भन्ने चाहिँ मलाई पनि महसुस भएको छ होइन अब जस्तो यो तिजहरूमा तिजमा पहिल्यैदेखि म एउटा साँच्चै भनेर भन्दाखेरि मलाई अरू सुन्नेलाई गलत अर्थ चाहिँ नलागोस् मेरो श्रोताहरूलाई अब कसैलाई पनि पहिलादेखि म चाहिँ एउटा मान्छेले चेन्ज ल्याउनुपर्छ भनेर म सानैदेखि हिँडेको र म गीत सङ्गीतमै आए पनि यो तिजको गीत पहिला पहिला साह्रै हाम्रो ऊ थियो क्या गाली गरेका गीतहरू होइन तिजका गीतहरू सासु अब एउटा तिजको प्रसङ्गमा अहिले कुरा गरेँ त्यस्तो त्यस्तो गीत थियो र मलाई तिजको गीतहरूमा खासै त्यति गाउने ऊ पनि थिएन पहिला पहिला हजुर र अब अहिले त्यस्तो चाहिँ हटायो यो सासुलाई गाली गरेको यो सुन किनिदेऊ यस्तो उस्तो भनेको मलाई चाहिँ याद लाग्थ्यो मेरो व्यक्तिगत तर्फबाट होइन श्रीमानले सुन किनिदिनु भने साडी अब फेरेर दामी लुगा देखाएको थिएँ कि यस्तोहरू चाहिँ मेरो व्यक्तिगत तर्फमा चाहिँ आफ्नो कमाइ गरेर खानुपर्छ हामी सबै केटा न केटी छोरी मान्छे छोरा मान्छे एउटै हो होइन कमाइ गर्न गरेर खान सक्नुपर्छ भन्ने भएको भएर र अब तिजमा नि अब अहिले त्यस्तै त्यस्तै गीतहरू आइरहेको हुन्छ होइन अब उहाँहरूलाई राम्रो लाग्छ होला त्यो अब अहिले गाइराख्नु भएको छ कलाकारहरूलाई अथवा केही उहाँहरूले सन्देश बोक्छ दिन्छ भयो गीतले भन्ने सोच्नुहुन्छ होला अब आफ्नो आफ्नो सोच्ने हुन्छ तर मलाई चाहिँ नेपाली टिपिकल पहिलाको जस्तो यो संस्कारहरूमा का गीतहरू चाहिँ लोकगीतहरू चाहिँ अब अलिक कमै भएको छ मेरोमा
तीजको प्रसङ्ग यहाँले झिक्नुभयो, हामी तीजको पूर्व सङ्घारतिर नै छौँ है। नेपालमा त तीजका गीतहरू रेकर्ड भएका छन्, गाएका छन, कति विवादमा परेर फेसबुकमा वारै पनि चलाएको छ, त्यतातिर हामी नजाउँ है। तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। अब खास गरी त्यो बेलाको प्रसङ्गमा अब नारीमाथि भएको उत्पीडनलाई, जसरी जनतामाथि भएको उत्पीडनलाई, राज्यले गरेको उत्पीडनलाई कलाकारहरूले गाई जत्रै पर्खिनु पर्थ्यो ठुलाबडाहरूलाई व्यङ्ग्य गर्नका निम्ति, त्यसै गरी नारीमाथि भएको उत्पीडनलाई व्यङ्ग्य गर्न, कटाक्ष गर्नका निम्ति तीज नै पर्खिनु पर्ने पनि एउटा बेला थियो। त्यसरी प्रसङ्गमा ती गीत बनेका होलान्। तर पछिल्लो समयमा खास गरी टिपिकल लोकगीतहरू त्यसरी संरक्षित त भएका छैनन्, तर पछिल्लो समयमा बिगार्न चाहिँ अलिक कम भएको छ भन्ने हामीलाई लागेको छ। एकदम खुसी लाग्यो। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ, तपाईँको बोली सुन्दा, तपाईँहरूको गीत सुन्दा त अलिक बोलौँ, अलि अगाडि जाउँ जस्तो पनि लाग्छ, तर अब हाम्रो कार्यक्रमको निर्धारित समय पनि सिद्धिन लागेको हुनाले रत्न बराइली लुइटेललाई सम्पर्क गर्न चाहने मित्रहरूले कसरी होला यहाँसँग सम्पर्क गर्ने, यहाँसँग जिज्ञासा राख्ने, यहाँसँग साथी बन्ने? अब म मेरो साथी बन्ने अहिलेको सजिलो माध्यम भनेको फेसबुककै हो होइन। मेरो अब मलाई फेसबुकमा सर्च गर्नुभयो, मेरो फ्यान पेज पनि छ रत्न बराइली भनेर, मेरो अर्को रेगुलर पेज पनि छ। मेरो तिनवटा फेसबुक छ, एउटा नेपालीमा लेखेको छ रत्न बराइली भनेर, एउटा अङ्ग्रेजीमा रत्न बराइली दुइटै लेखेको छ, एउटा फ्यान पेज छ त्यसमा रत्न बराइली। अब यसको फेसबुकको चाहिँ सीमित साथीहरूको मात्र भएको भएर मैले अहिले तिनवटा छ साथीहरूकै लागि सजिलो होस् अथवा म धेरै साथीहरूसँग कन्ट्याक्टमा रहन पाऊँ भनेर। र यदि अब धेरै यहाँ रिक्वेस्टहरू नै आइरहेको छ, म्यासेजहरू होइन, मैले हजुरहरूको रिक्वेस्टलाई एक्सेप्ट गर्न नि नसकेको होला, किनभने यहाँ अब 5,000 साथीहरूको मात्र दिँदो रहेछ लिमिट। त्यही भएर मेरो फ्यान पेजमा जानुहोस्, मेरो अर्को रत्न बराइलीमा पनि छ, त्यसमा पनि गएर हजुरहरूले एड गर्न म्यासेज गर्न सक्नुहुन्छ। सबै हजुरहरू सबैलाई मेरो पेजमा चाहिँ वेलकम छ। हस्, आज एकदमै यो रमाइलो कुराकानी गर्न पाइयो। अन्तिममा मैले सोध्न बिर्सेको, तपाईँलाई भन्नु मन लागेको केही कुरा छन् भने भन्नुहोस्। मलाई चाहिँ एउटा गीत चाहिँ हाम्रो पहिलाको यो तिजको पर्वको एउटा गीत चाहिँ सुनाउन मन थियो। हुन्छ नि, यो पूर्वी पहाडतिरको तिजको भाका सुनाउन त। हाम्रो पूर्वको तिजको पनि यही गीत सँगसँगै म सबैलाई शुभकामना बाँड्न चाहन्छु। यो गीतको मलाई अहिले याद आएको, मेरो आमाले साह्रै गुनगुनाउनु हुन्थ्यो अघि दाइले भने जस्तो, नारीहरूले हुन त त्यो बेलामा अब नारीहरूलाई धेरै के भन्छ पिन्जडामै बाँधेर राखेको थियो बिचरा। मेरो आमाले पनि माइक जान नपारे यो गीत गाउनु भएको थियो होला। त्यो गीतको म एक टुक्रा सुनाउँछु, तिज पनि आएको छ होइन। किलाले ज्यूले गाउनु भयो होला यो अर्जुन चाहिँ, मलाई त्यो धेरै पहिला अगाडि मैले रेडियोमा सुनेको, मेरो आमाको मुखबाट सुनेको होइन। त्यही भएर यहाँहरूलाई म एक लाइन सुनाउँछु, अर्जुन जस्तो त हुँदैन, काहीँ कमजोरी हुन्छ होला, मलाई माफ गरिदिनुहोस् है। त एकदम पूर्वतिरको रानी है हो सडको से भेट कहिले नि होने बात मारो नि है हो बरै को भन्थ्यो नि आमा म भेट्न
यो मिठो भाका हामीले धेरै पटक प्रसारण गरेका छौँ. मैले मेरो रेडियो जीवनको सुरुवात लोक साङ्गीतिक यात्राबाट सुरु गर्दा कविता आली दिदीले गाउनुभएको यो भाका धेरै पटक बजाएको छ. आज फेरि मेरो रेडियो कर्मलाई पनि फ्ल्यासब्याक गरिदिनु भयो रत्नजी, एकदमै खुसी लाग्यो. आजको कार्यक्रमको अन्तिमतिर झन् मिठो गीत सुन्न पाइयो. तपाईँको यो आवाज हाम्रो श्रोताहरूको कानमा गुन्जिरहोस्, तपाईँको लोकप्रियता बढिरहोस्. आज कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ. हवस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद. मैले पनि अब यस्तो विदेशमा बसेर पनि एउटा नेपालको कुराकानी गीत सङ्गीत आफ्नो क्षेत्रलाई बयान गर्ने मौका दिनुभएकोमा हजुर लगायत हजुरको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद. अनि मेरो आज मलाई ज जसले सुन्नुभयो, ज जसले सुन्न भ्याउनु भएन उहाँहरूले पनि अब दाइले युट्युबमा हाल्नु राख्नुहुन्छ होला, सुनिदिनु होला, मलाई कमेन्ट गरिदिनुहोस्. मेरो गीतहरू धेरै त छैन, मैले अरू गायक गायिकाले जस्तो मसँग 400-500 गीत छ भन्न पनि मलाई लाज लाग्छ, होइन छैन पनि मसँग, जम्मा थोरै गीत छ. तर सबैले सुनिदिएर यसो मेरो स्वरलाई के चिनिदिनु भयो अथवा मन पराइदिनु भयो भने म अझै अगाडि केही न केही गीतहरू गर्छु भन्ने मलाई एउटा हौसला मिल्छ. र फेरि पनि सबैजनालाई तिहारको धेरै धेरै तिजको धेरै धेरै शुभकामना सरी. अनि हजुरलाई, दाईलाई, दाईको टिमलाई धेरै राम्रो कार्यक्रम चलाउनु भएको छ, हजुरलाई हृदयदेखि नै धन्यवाद. हवस्, धन्यवाद. हवस्, बाबा. यतिखेर हाम्रो प्रसारणमा क्यालिफोर्निया अमेरिकाबाट रत्न बराइली लुइटेल हुनुहुन्थ्यो. उहाँको साङ्गीतिक करियरका क्रममा रेकर्ड भएका केही गीतहरूसहित उहाँको लाइभ गीत पनि आजको प्रसारणमा हामीले सुन्यौँ. आजको सुरसुधा कार्यक्रमको प्रसारण यति नै. कार्यक्रमका विषयमा कुनै प्रतिक्रिया छन् भने हाम्रो इमेल आइडी radiohimalaynepal@gmail.com पत्राचार गरिदिनु होला. र आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा रत्नजीलाई पनि धन्यवाद दिँदै यो बिहानी प्रसारण सेवाको यो विशेष प्रस्तुति कार्यक्रम सुरसुधाबाट रत्न बराइली र विमल डाङ्गीले गाउनु भएको गीत छोड्दै म बुद्धि विश्वकर्मा पनि बिदा हुन्छु. नमस्ते. तिम्रै नाम आँखा खोले तिमी, आँखा चिम्ले तिमी, के गरे नि म तिमलाई मात्रै देख्छु. मेरै छेउ आउँछौ बिहानीमा, खै कता हराउँछौ यो दिलभित्र सधैँ तिम्रै नाम. खोले तिमी, आँखा चिम्ले तिमी, के गरे नि म तिमलाई मात्रै देख्छु. आँखा खोले तिमी, आँखा चिम्ले तिमी, के गरे नि म तिमलाई मात्रै देख्छु. तिम्रै यादमा भयो दिन भाग्छ, तिमी सुत्दै थुकी त छैन.
मन त कति छ कति छटपटीले भाको छ यो गति यो दिल भित्र सधैँ तिम्रै नाममा छ आँखा खोले तिमी आँखा चिम्ले तिमी के गरे नि म त तिमलाई मात्रै देख्छु कति छ कति छटपटीले भाको छ यो गति यो दिल भित्र सधैँ तिम्रै तिमी आँखा चिम्ले तिमी के गरे नि म त तिमलाई मात्रै देख्छु आँखा खोले तिमी आँखा चिम्ले तिमी के गरे नि म त तिमलाई मात्रै